माननीय सदस्य कोमल ओली, समय 3 मिनट। ध्यानाकर्षण गराउन चाहन्छु, आर्थिक वर्ष को अंतिम 3 महिनामा 60% त्यसमा पनि जेठ र असारमा झन्डै 45% बजेट खर्च हुने र यस्तो खर्च हुने प्रावधानले गर्दाखेरि यो कामको गुणस्तर कस्तो होला यसमा हामीले अनुमान लाउन सक्छौँ। विगत वर्षहरूमा वर्षायाममा भएका पिचहरू एक हप्तामै त्यसको अवस्था नाजुक भएको हामीलाई थाहा छ। काठमाडौँको पुतली सडकमा एक हप्तामै पिच उब्किएको थियो। यो रोग किन दोहोरिरहेको छ म यसमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी पुँजीगत खर्च बढाउन अख्तियारी नचाहिने, निकासा प्रणालीमा सरलता, राष्ट्रिय योजना आयोगबाट कार्यक्रम स्वीकृत गराउनु पर्ने, ठेक्कापट्टा समयमै लगाउनु पर्ने जस्ता प्रावधान राखिए पनि आर्थिक वर्षको अन्तिममै आएर खर्च हुने किन गरिन्छ, यसको जिम्मेवारी कसले लिने हो, ऐन कानुनमा त्रुटि हो कि, ठेकेदारको कारणले हो कि, जिम्मेवार पदाधिकारीले आफ्नो कर्तव्य पुरा नगरेर हो, वा सघन अनुगमन र उचित दण्ड र पुरस्कारको अभाव हो, के कारणले हो, म सम्मान्य अध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसरी बजेट छर्ने गुणस्तरीय काम नहुने, अन्तिममा आएर विनियोजित बजेट रकम हतार हतारमा काम गर्ने प्रवृत्ति रोकौँ। बरु राष्ट्रिय गौरवका र ठुला आयोजनामा यी रकम थपेर समयमा काम सम्पन्न गर्नेतर्फ लागौँ। जनताले सरकारबाट ठुलो अपेक्षा गरेका छन्। आगामी आर्थिक वर्षदेखि यस्तो नहुने व्यवस्था पनि आउने बजेट मार्फत गर्न जरुरी छ। म यही ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।